देखिँदैन कहीँ न कहीँ अब त्यो बीजेपी इज नट सिन्सियर भन्ने कुरा चाहिँ यहाँ झल्किँदैछ। वाइ दे गो फर ए ट्राइपार्टेट मिटिङ? पार्लियामेन्टमा पूर्ण बहुमत छ त अन्त सिधै बिल ल्याउँ न। हामी रोयल्टी खाएर बसेको छैनौँ होइन। यो चाहिँ पहिला नि होइन, यो चाहिँ पहिला त अब जसले भोट जितेको छ नि उसको कर्तव्य हो। जसले भोट जितेर दुनियाँ किसिमको बगम फुसको कुरा गरेर गएको छ नि पहिला उसले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। हजुर त्यो त जनताले पनि बुझ्नु पर्यो नि त। अब जसलाई भोट दियो उसलाई पहिला उसलाई घाउडाउनु पर्यो नि त। हाम्रो कुरा कमजोरी पटक्कै होइन। हामीले जसले वचन दिएको होइन, जसले वचन दिएको छ, जसले वचन दिएर भोट बटुलेको छ, जसलाई आस्था राखेर जनताले भोट दिएको छ, फर्स्ट एन्ड फरमोस्ट ड्युटी उसको हुन्छ। ड्युटी उसले निभाउनु पऱ्यो नि। भोट किन बटुले त अन्त मान्छेलाई किन लट्टायो त उसले? सजिलो भयो त उसले भोट बटुलेर ऊ एमएलए हुने होइन, भोट बटुलेर ऊ एमएलए हुने अनि काम गर्नु छ अर्को विपक्षीलाई उसले आश गर्नुपर्ने, त्यो त मिलेन नि त। कसलाई? जसले काम गरेको छैन, जसले जितेर जानेहरूलाई चाप दिनु सक्नुहुन्छ नि, किन गर्दैन भने प्रश्न झुन्डाउनु पनि सक्नु भएको छ नि तपाईँ। होइन प्रश्न झुन्डिरहेको छ त अन्त। अस्ति एसपी शर्मा ज्यू त्यहाँ देखेन एउटा व्यक्तिले सबैलाई उयो गर्थ्यो त अन्त। अब हामीले हल्लायो भने त के हुन्छ। एसपी शर्माज्यूले नै हल्लाउँदा त्यत्रो भयो, हामीले हल्लायो भने त के हुन्छ होइन। के भने जुन प्रकारको मिटिङ कलकत्तामा भएको सोसियल मिडियामा पनि हामीले देख्न पायौँ। होम मिनिस्टर पनि त्यहाँ भएको देख्न पायौँ। साथै बिजेपी र घटक दलको सदस्यहरू पनि हामीले देख्न पायौँ र तर त्यो कुनै पिआइबीमा भने त्यसको रिफ्लेक्सन केही पनि देख्न पाएन। पिआइबीमा भने त्यसको रिफ्लेक्सन कहीँ पनि देख्न पाएन। अनि दोस्रो कुरा 2020मा अहिलेको हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रको बिजेपीको एमएलए भाइ निरज जिम्बाले अक्टोबर 2020 को अक्टोबरभित्र पिपिएस सम्बन्धी कुनै पहल नभए केन्द्र सरकारबाट म राजीनामा दिनेछु भन्ने कुरा राखेको थिए। 2020 पनि नाग्यो, 21 को आदि पुग्यो, दोस्रो पल्ट फेरि उहाँ एमएलए भए। राजु विष्टज्यू स्वयंले भन्नुभएको थियो 2021 को चुनाव अगाडि केही न केही सकारात्मक कुरो केन्द्रबाट पहल हुनेछ पहाडको निम्ति, तराई डुवर्सको निम्ति र विपक्षीहरूले एउटा फिटिङ रिप्लाई पाउनेछ भनेको थिए। अहिलेसम्म त्यो कुनै प्रकारको पहल 21 को चुनाव नागेर गयो, तर बितेर गयो, तर कुनै प्रकारको पहल देखिएन। र 2019 सालको चुनावमा एमपी को जेनरल इलेक्सनमा कि एउटा घोषणापत्र बीजेपी को घोषणापत्रमा पर्मनेन्ट पोलिटिकल सल्युसन कुरा निस्किएको थियो। त्यहीँदेखि यो वर्ड तीनटा पीपीएस भन्ने वर्ड पपुलर भएर गयो, एउटा फ्रेजै भनौँ यो भएर गयो। र पार्टी भारतीय जनता पार्टी पूर्ण बहुमतमा पनि आयो केन्द्रमा। तब पूर्ण बहुमतमा केन्द्रमा आइसकेपछि इलेक्सनको संकल्प पत्रमा, चुनावको संकल्प पत्रमा यो कुरो उल्लेखित कुराहरूलाई उसले सोझो इम्प्लिमेन्ट गर्नुमा जानुपर्ने, पार्लियामेन्टमा बिल ल्याउनु पर्ने, यो ट्राइपार्टेट मिटिङ ल्याउनु जरुरत छ। र राम मन्दिरको कुरा गर्यो, राम मन्दिरको कुरा सुरु भयो त ट्राइपार्टेट मिटिङ परेन। 370 हटाउनुको निम्ति काश्मीरको सेक्सन अर्को 35 आर्टिकल 35 हटाउनुको निम्ति ट्राइपार्टेट मिटिङ गर्नु परेन, सोझो बिल ल्यायो। वाइ नट उसले आफ्नो इलेक्सनको वचन पुरा गर्नुको निम्ति किन ट्राइपार्टेट मिटिङ गरिरहनु? बिजेपी सिन्सियर छ भने उसले सोझो बिल ल्याउन सक्नुपर्छ। भनेपछि तपाईँले के लाग्छ यो जुन चाहिँ उहाँहरूले मिटिङ डाक्ने है एउटा भर्बली सोसियल मिडिया मार्फत उहाँले जनाउनु भयो, तपाईँलाई कतिको सत्य लाग्छ उहाँहरूको वचनमा? के भन्न चाहनुहुन्छ? मैले भने नि ट्राइपार्टेट मिटिङ गर्नु के दरकार छ र उसले जुन प्रकारको वचन दिएको छ, जुन प्रकारको बहुमत पूर्ण बहुमत छ आज पार्लियामेन्टमा, सोझो इम्प्लिमेन्ट गर्नुमा जानुपर्ने।
भनेपछि त्यहाँनिर सत्यता देखिँदैन। कहीँ न कहीँ अब त्यो बिजेपी इज नट सिन्सियर भन्ने कुरा चाहिँ यहाँ झल्किँदैछ। भोलि त्यो बल फ्याँक्नुको लागि, राज्य सरकारलाई बल फ्याँक्नुको लागि त्यो एउटा इन्सिन्सियरिटी बिजेपीको यहाँ देखा पर्दैछ। कहीँ न कहीँ बिजेपीको घटक दलको एकजना दुईजना नेताले कतिको स्टेट गभर्मेन्ट सिन्सियर छ भनेर त्यो हेर्नु चाहिँ अब हेर्नु समय आएको छ भने त्यो पहिला लेस बिजेपी प्रुभ हाउ सिन्सियर इज बिजेपी टुवर्ड्स द हिल पिपल। भनेपछि उहाँको बिजेपी गठबन्धनका कतिपय नेता जस्तै पार्टी केही दिन अघि मात्र गोरामुखका केही शीर्ष नेताले उहाँले भने 100% भन्दा माथि उहाँहरू स्योर हुन्छ यो मिटिङ हुन्छ र पहाडको गोर्खाहरूको समस्याको समाधान अवश्य हुन्छ 110% भनेर उहाँले भनिसकेको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ? त मैले भने नि वाइ दे गो फर ए ट्राइपार्टेट मिटिङ। पार्लियामेन्टमा पूर्ण बहुमत छ त अन्त सिधै बिल ल्याऊ न, सिधै बिल ल्याऊ। तिमीले घोषणापत्रमा पनि लेखेको छौ, घोषणापत्रमा पनि उल्लेखित विषय हो यो, सिधै बिल ल्याऊ न अन्त पार्लियामेन्टमा। किन ट्राइपार्टेट मिटिङ राख्नु? कतिपय पहाडको नेता जस्तै टिएमसी नै भनौँ होइन, उहाँहरूको कि बाहिरको उहाँहरूले सिधै तपाईँहरूलाई पनि दोषाएको छ इन्डाइरेक्टली है कि तपाईँहरू पहाडको जनताको पक्षमा छैन, तपाईँहरू पक्षमा छ भने एउटा कमाउनेपट्टि है, जो कि त्यो कमाइले तपाईँको मात्र स्वार्थ पुरा हुन्छ, पहाडको जनताको स्वार्थ पुरा हुँदैन। त्यस्तो व्यक्तिहरूले पहिला राजनीति गर्दै थियो, अब त्यो प्रकारको हुँदैन भन्ने उहाँले एउटा भनाइराख्नु भएको छ। कसले राखेको छ यो? तपाईँहरूदेखि बाहिरको पार्टीले भनौँ, नाम भन्नु न मलाई। नाम भन्नु, पार्टीको नाम चाहिँ भनौँ न, म भनिदिइहाल्छु नि। गोरामुखले भन्नु। हजुर त अब गोरामुखको भाइहरूले भनेको छ भने अब डिजिएसी कसले चलायो त्यति बेला त्यो पनि आफै छलङ्ग बुझ्नु पर्यो। अनि 2017 को आन्दोलनमा चिठी लेख्ने को हो त्यो पनि उहाँहरूले आफै बुझ्नु पर्यो, आफै बुझ्नु पर्यो यो। र यो यस्तो छ कि जन्डिस लागेको मान्छेले सबैलाई पहेँलो देख्छ भन्छ नि, त्यो मात्र हो। उहाँले अर्को के पनि भन्नुभएको छ भने त्यस्तै हो भने है, उहाँले प्रश्न उत्तरको पक्षमा आउँछ भने उहाँले के गरेको त्यो देखाओस् न भन्ने पनि कुरा गरेको छ। उहाँहरूले यतिसम्म भनेको छ कि उहाँहरूले आफ्नो घर परिवार अथवा आफूलाई स्याहार सुसार्ने, आफूलाई बढुवा दिने बाहेक अरू के कार्य गरे त भन्ने पनि उहाँले प्रश्न झुन्डाउनु भएको छ। कसले? उहाँले हामी चाहिँ रोयल्टी खाएर बसेको छैनौँ नि, हामी रोयल्टी खाएर बसेको छैनौँ। भनेपछि तपाईँहरूले सिम्पल भाषामा हामीले सम्झिनु पर्दाखेरि उहाँले डाक्नु भएको मिटिङमा सायदै तपाईँहरूको उपस्थिति रहँदैन। यो त यस्तो कुरा छ कि हामी वी आर नट अ रिजनल पार्टी, हामी स्टेटको एउटा स्टेट पार्टी हो, नेसनल पार्टी हो हामी एउटा। त हामी त दार्जिलिङ इज अन्ली युनिट जहाँसम्म त्रिपक्षीयको कुरा छ। यो के पो अरे सरकारको कुरा हो, सरकारले रिप्रेजेन्ट गर्छ त्यहाँ। हाम्रो सत्ता, हाम्रो पार्टी सत्तामा छ राज्यमा, देन हाम्रो सरकारले नेतृत्व गर्छ होइन, सरकारले पो त्यसलाई नेतृत्व गर्छ त। अब सरकारको विषय हो, टोटली सरकारको, यो दार्जिलिङको सानो पहाडको विषय होइन, यो सरकारको विषय हो। सरकारले निर्णय लिन्छ, पार्टिसिपेट गर्नु नगर्नु, जानु नजानु, के छ कसो छ, जम्मै सरकारले यो निर्णय लिनेको। इट इज अप टु द गभर्मेन्ट, नट अप टु द पार्टी। दाजु अर्को प्रश्न राख्न चाहन्छु है, त्यहाँबाट अर्को विशेष के छ भने अहिलेघरि तपाईँहरूको पार्टी है सरकार बनाएको छ राज्यमा र पहाडमा अहिलेघरि पहिलाको भन्दा अलिकति एक्टिभिटिज कम्ती देखेको छ। फेरि तपाईँहरूकै सरकार आइरहेर पनि र तपाईँहरूले के कार्य गरिरहनु भएको छ हाम्रो जनतालाई अलिक स्पष्ट राखेको। हामीले अब हाम्रो सङ्गठन विस्तार यो कोभिडले गर्दाखेरि, कोभिडको दोस्रो लहरले गर्दाखेरि हामीले अलिक सङ्गठन विस्तारलाई, सोसल डिस्टेन्सिङलाई ध्यानमा राख्नुपर्ने, ग्यादरिङलाई ध्यानमा राख्नुपर्ने हुँदाखेरि हामीले पार्टीलाई फुल फेजेड रूपमा अहिले हामीले विस्तार गर्न गएको छैनौँ। त्योभन्दा बेसी अहिले हामी चाहिँ कोभिडको दोस्रो लहरमा
सोसल काम गर्दैछौँ। जस्तै अब हामीले एउटा हेल्प डेस्क बनाएको छौँ, कोभिड-19 हेल्प डेस्क बनाएको छौँ। कोभिड-19 हेल्प डेस्क बनाएर जग्गा जग्गा हामीले अक्सिजन डिटेक्सन क्याम्प राख्दैछौँ, थर्मल स्क्यानिङ एन्ड अक्सिजन डिटेक्सन क्याम्प राख्दैछौँ। अक्सिजन डिटेक्सन क्याम्प चाहिँ किन राख्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ हामी देख्यौँ यो कोभिडको दोस्रो लहरमा धेरै एनजिओजहरू अघि आएर कसैले अक्सिजन कन्सन्ट्रेटरहरू दिँदैछ, कतिले सेफ होम खोल्दैछ। तर हामी अर्कोतिर देख्यौँ हाम्रो मानिसहरू अक्सिजन लेभल स्याचुरेसन पोइन्टमा आएर हस्पिटलमा आइपुग्दाखेरि फर्किनु नसक्ने अवस्थामा, त्यसले गर्दाखेरि डेथ रेट पुरा बढेको देख्दाखेरि वाइ नट यसलाई हामी माइक्रो लेभलमा गएर यो अक्सिजन लेभल चेक गर्ने काम गरौँ, ताकि मान्छेले अक्सिजन अलिकति कम्ती हुँदै भनौँ रिपेयरेबल स्टेजमा हुँदै उसले चाल पाउन सकोस् भन्ने हेतुले हामी चारैतिर अहिले थर्मल स्क्यानिङ र अक्सिजन लेभल डिटेक्सन क्याम्प हामी गर्दैछौँ। साथसाथै हामी अक्सिमिटर पनि सबै जग्गा पिपी किट्स पनि छोड्दै जानेछौँ, ताकि अक्सिजन लेभल अलिकति सामान्य लेभलदेखि अलिकति घट्दाखेरि नै उहाँले त्यसलाई अब रिपेयर गर्ने, त्यसलाई अक्सिजन लेभल बढाउने एउटा मौका पाओस्, ताकि ऊ पोइन्ट अफ नो रिटर्नमा हस्पिटलमा आउनु नपरोस्, स्याचुरेसन लेभलमा पुगेर हस्पिटलमा आउनु नपरोस् भन्ने हितामा माइक्रो लेभलमै यसलाई चेक गर्नुको निम्ति, ज्यान बचाउनुको निम्ति चाहिँ हामीले यो कामहरू गर्दैछौँ। तर पनि अलिकति अहिले कोभिडको दोस्रो लहर अलिकति कम्ती भएको जस्तो सबैलाई महसुस हुँदैछ र हामी हिजोदेखि मात्र हाम्रो जोइनिङहरू सुरु भयो। हिजो मात्रै जोरबङ्गलामा घुमजोरबङ्गलामा यहाँ हाम्रो भाइ असन सुब्बाको पुरा नेतृत्वमा उहाँको पुरा एरेन्जमेन्टमा प्राय 100 भन्दा बेसी सदस्यहरूले तृणमूल कांग्रेस जोइन गरे। अब आगामी दिनमा यो जोइनिङको हाम्रोमा लहर बस्नेछ। जस्तो भनेपछि तपाईँहरूले पार्टी विस्तारसँगै जनताको सेवाको निम्ति कार्य गरिरहनु भएको छ। सँगै चाहिँ एउटा अहिले के समस्या आएको छ भने राज्य सरकारबाट चाहिँ एउटा स्किम है चल्ने भइरहेको छ। तर त्यो स्किममा के छ भने यो स्वास्थ्य साथी कार्ड हुनुपर्ने है, तर कतिजनाले अप्लाई गरे तापनि उहाँहरूको स्वास्थ्य साथी कार्ड नभएको र यसले गर्दा धेरै मान्छेहरू छुट्ने सम्भावना र धेरैजनाको जनताहरूको प्रश्न जागिरहेको छ, के गर्नुपर्ने? यसमा धेरैमा छैन, थोरैमा छ भनेपछि त छुट्टिने त धेरै मात्रामा भयो। यसको निम्ति तपाईँहरू के यसमा लक्ष्मी भण्डार योजना अथवा यो महिला सशक्तिकरण योजना अन्तर्गत लक्ष्मी भण्डार योजना, जस योजना मार्फत एससी एसटीको महिला सदस्यहरूले 25 देखि 60 वर्ष पुगेकाहरूले आर्थिक सहयोगको हिसाबमा मन्थली 1000 रुपियाँ पाउँछ अनि जेनरलले 500 रुपियाँ पाउँछ। यसमा अन्य डकुमेन्ट बाहेक स्वास्थ्य साथीको कार्ड हुन अति म्यान्डेटरी छ र यसले गर्दाखेरि हामी के अनुरोध गर्छौँ भने यो द्वारे दैलोमा सरकार वर्षमा 2 पल्ट बस्छ। जसको स्वास्थ्य साथीको कार्ड बनिएको छ उहाँहरूले यसपालिकै दैलोमा सरकारमा एप्लाई गर्न सक्नुहुन्छ। जसको बनिएको छैन यो दैलोमा सरकारमा जुन चाहिँ छ त्यहाँ स्वास्थ्य साथीको कार्ड तपाईँहरूले जसरी पनि बनाउनुहोस्। नेक्स्ट दैलो 6 महिना पछि लाग्ने दैलोमा सरकारको कार्यक्रममा तपाईँले यो लक्ष्मी भण्डारको फाइदा उठाउन सक्नुहुनेछ। 6 महिनाको डिफरेन्स पर्छ खालि। भनेपछि तपाईँहरूले जसको छैन उहाँहरूलाई खासै सहयोग गर्न सक्नुहुन्न फिलहाल? जसको छैन होला उहाँले चाहिँ स्वास्थ्य साथीको कार्ड चाहिँ पहिला बनाउनु पर्यो नि त। यस्तो भइरहेको छ, अप्लाई गरिरहेको छ, सँगै अप्लाई गरिएको छ, तर धेरै मान्छेको स्वास्थ्य साथी कार्ड आएको छैन है अप्लाई गरिसकेपछि पनि। यस्तै जनताहरू चाहिँ होइन अप्लाई गरिसकेको छ, सायद उसको फोटो खिच्नु बाँकी होला, बुझेन? यस्तो केसलाई हामी टोटल अहिले एसेसमेन्ट गर्दैछौँ। जसको फोटो खिचेको छ फोटो आएको छैन, जसको एप्लाई गरेको छ फोटो खिच्नुको लागि कुनै इन्स्ट्रक्सन आएको छैन, यस्तो केसेसहरू चारैतिरबाट हामी लिएर हामी सम्बन्धित विभागसँग यो कुरा उठाउँदैछौँ, ताकि यो दोस्रो जुन चाहिँ सरकार दैलोमा सरकार बस्छ त्यहाँ चाहिँ सबैले पाउन सकोस्। जसले एप्लाई नै गरेको छैन र पहिलो यो दैलोमा सरकारमा जुन चाहिँ यो 16 अगस्तदेखि हुन्छ उहाँहरू सबैले त्यहाँ स्वास्थ्य साथी कार्डलाई ध्यान दिएर तपाईँहरू गर्नुहोस्, ताकि दोस्रो नेक्स्ट दैलोमा सरकारमा तपाईँले यसको फाइदा उठाउन सक्नुहुन्छ। यसमै के छ भने तपाईँहरूको यो केही दिन मात्र कालिम्पोङका है टिएमसी नेतृत्वबाट नै उहाँले यही विषयलाई लिएर सहयोग गर्ने उहाँहरूले एउटा भिडियो सन्देश जारी गर्नुभएको छ। सँगै उहाँहरूले ठाउँ ठाउँमा उहाँहरूको क्षेत्र जहाँ
पञ्चायत छ अफिसर त्यहाँनिर उहाँले हेल्प डेस्कसम्म राख्ने उहाँले एउटा निर्णय गर्नु होइन र त नि यस्तो तपाईँले चाहिँ कुरा बुझ्नु भएन कि जसको त्यस्तो केसेसहरू छ हामी कलेक्ट गर्दैछौँ कति त्यस्तो केस छ जसले एप्लाई गरेको छ उसलाई के इन्फर्मेसन आएको छैन वेदर उनीहरूले फेरि रिएप्लाई गर्नुपर्ने हो कि बुझेन रिएप्लाई गर्नुपर्ने हो कि अथवा जसको फोटो खिचेको छ तर फोटो आएको छैन त्यस्तो केसेस कति छ हामी सम्बन्धित डिपार्टमेन्टसँग यसलाई कुरा गरेर यसको छलफल गर्छौँ कि अब यदि कसैले एप्लाई गरेको छैन भने रिएप्लाई पनि गर्नुपर्ने हो कि होइन र त्यस्तो प्रश्न छ अनि यो बाहेक जुन चाहिँ स्टुडेन्ट क्रेडिट कार्ड छ स्टुडेन्ट क्रेडिट कार्ड छ जहाँ 10 लाखसम्म उच्च शिक्षा हासिल गर्नुको निम्ति आर्थिक सहायता सरकारद्वारा पाइन्छ केही एकदमै नोमिनल इन्ट्रेस्टमा पाउँछ यसमा पनि हामीले एउटा स्टुडेन्ट हेल्प डेस्क खोलेको छौँ स्टुडेन्ट हेल्प डेस्क खोलेको छौँ त्यो कसैलाई पनि हाम्रो विद्यार्थीहरूलाई हामीले नम्बरहरू पनि पुरा डिस्प्ले गरिसकेका छौँ तपाईँहरूले त्यो हेल्प डेस्क मार्फत तपाईँहरूलाई सहायता पुर्याइदिन्छ अनि त्यति मात्र नभएर हामीले अहिले 3 जना हाम्रो कोअर्डिनेटर छ त हामी यो विदिन यो त यसको कुनै समय सीमा छैन दिस इज अनगोइङ प्रोसेस त्यसले गर्दाखेरि हामी हाम्रो भलिन्टियर्सहरूलाई छोडेर ट्रेन गराएर हामी क्षेत्रमा राखिदिन्छौँ रिम्बिकमै राखिदिन्छौँ भलिन्टियर्सलाई त्यहाँको स्टुडेन्टले त्यहीँबाट सहायता लिनु सक्छ यो काम पनि हामी गर्दैछौँ यसकै सँगै अर्को पनि एउटा जनताले एउटा अहिले फिलहाल समस्या हुन थालेको छ के हो भने रासिन कार्ड लिङ्क गराउनु पर्ने है अनि के हुँदैछ भने यसमा कतिजनाको कतिजनाको त्यो कोड आउने समस्या होइन तर अहिले हामीले बुझ्दाखेरि सरकारले जो लिङ्क गराउनेहरू छ उहाँलाई घरमा पुगेर गराइदिनु पर्ने तर यहाँ चाहिँ नपुगेर उल्टा उहाँको त्यस ठाउँमा गएर लिङ्क गराउनु पर्ने सँगसँगै उहाँले पैसा पनि लिने कार्य भइरहेको छ भन्ने थुप्रै जग्गाबाट हामीलाई त्यो कम्प्लेनहरू आइरहेको छ पैसा लिने जस्तै अब अहिले बङ्गला साहित्य केन्द्र भन्छ BSK भन्छ उहाँको अधीनमा थुप्रो डाटा एन्ट्री अपरेटरहरू जग्गा छ त डाटा एन्ट्री अपरेटरलाई दिएपछि उहाँहरूले त्यो अनलाइन त्यो अपडेट मतलब अपलोड गरिदिन्छ कसैले नो निड टु गिभ एनी मनी टु एनीबडी त्यो लेख्छ भने हामीले स्पेसिफिक कम्प्लेन हामीलाई दियोस् कसले लिएको छ हामीलाई भन्नुहोस् हामी विल टेक एक्सन हामी सम्बन्धित विभागलाई कुरा गरिदिन्छौँ कसरी पैसा लिँदैछ भनेर त्यसको अर्को एउटा क्वेसन तपाईँहरू राजनीतिक भूमिका धेरै वर्षदेखि हुन्छ सायद 35 साल जस्तो भयो अन्त हिल तृणमूल कङ्ग्रेसले चाहिँ अहिलेसम्म हाम्रो जातिको गोर्खा जातिको प्रोटेक्सन आइडेन्टिटी कल्चर माथि कुनै पनि एक्सन नलिएको कदम नउठाएको देखिन्छ यो गर्नु नसकेको के हो यो चाहिँ भाइहरूले थाहा नपाएको भला त अब जस्तै भाइले कल्चरल प्रोटेक्सन आइडेन्टिटीको सुरक्षा भन्ने विषय लिएर पुरा प्रश्न राख्नुभयो संस्कृति बाँचे जाति बाँच्छ जाति बाँचे इतिहास बाँच्छ त हाम्रो गोर्खा जातिको कल्चर के छ त तामाङको डम्फु खसको खैँचडी होइन र राईको के भयो डान्स नृत्य छ नेवारको लाखे यो सबै कल्चरहरूलाई प्रिजर्भ गर्नुको निम्ति चाहिँ पहिला आफ्नो सङ्घ संस्था थियो होइन नेवारको आफ्नो सङ्घ संस्था थियो गोजीको पैसा लाएर उनीहरूले लाखेलाई बचाएर राखेको तामाङ एसोसिएसनले गोजीको पैसा लाएर डम्फुको तामाङको संस्कृति बचाएर राखेको सरकारले अहिले 16वटा बोर्ड क्रिएट गरिदिए र त्यसको फर्स्ट के हो कल्चरल प्रिजर्भेसन र यहाँ चाहिँ गोर्खा जाति भनेको को बुझ्छ भन्दाखेरि राई लिम्बू मङ्गलगामी दमाई सार्की जम्मै मिलेर गोर्खा जाति बुझ्छ र सबै यो मसिनो जातहरू छ जात गोष्ठीको परम्परा र कल्चरलाई प्रोटेक्सन गर्नुको निम्ति सरकारले बोर्ड बनाएर आर्थिक सहयोग गराइदिँदैछ साथै सोसल अपलिमेन्ट गराइदिँदैछ भने राईको संस्कृति सुरक्षा गरेको नै गोर्खाको संस्कृति सुरक्षा गरेको तामाङको डम्फुको सुरक्षा गरेको नै गोर्खा जातिको सुरक्षा गरेको हो आज तामाङको डम्फु किन्नुको लागि नेपाल जानु पर्थ्यो अहिले यहीँ कहाँ पाउँछ यहाँ पर बतासेमा पाउँछ यसरी हामीले काम गर्दैछौँ
जातिको कल्चरल प्रिजर्भेसनको लागि, किनभने जात बाँचे जाति, संस्कृति बाँचे जात बाँच्छ, जात बाँचे जाति बाँच्छ, जाति बाँचे इतिहास बाँच्छ, इतिहास बाँचे माटो बाँच्छ, बुझेन। अब अर्को कुरा हो, गोर्खा भनेपछि मान्छेले कहाँ बुझ्छ? हो, आसाममा बेसी छ गोर्खाहरू, देहरादुन बुझ्छ, दार्जिलिङै बुझ्छ। गोर्खा भनेपछि दिल्ली बुझ्छ कि पढ्छन्, दार्जिलिङलाई नै मानिलिन्छ। त आज हामीले तृणमूल कङ्ग्रेसको पक्षबाट 2012 सालदेखि हामीले सुरु गरेको, हामीले केही दिन सकेको छैनौँ राज्य सरकारमा पार्टीलाई हामीले, तर हामीले यति बिघ्न काम गरिसकेको छौँ कि अहिलेसम्म शिक्षाको क्षेत्रमा हेर्नु भने 2 नयाँ कलेज हामीले ल्याइसक्यौँ कालिम्पोङमा। त्यो कसको निम्ति? यहाँकै जातिको निम्ति। हामी जातिको सेवा यसरी गर्दैछौँ नि, त्यो माथि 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 कराएर त होइन, माथि माथि कराएर जातीय अस्मिता भनेर होइन, सेवा हातले सेवा गरेर चाहिँ हामी जातिको सेवा गर्दैछौँ। युनिभर्सिटीको आवाज 1956 सालदेखि उठेको आवाज अहिले बल्ल बल्ल दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुमा पास भएको छ, एक्ट पनि बनिसकेको छ। अब इन्फ्रास्ट्रक्चर बनाउनुको लागि टेन्डरहरू फ्लोट भइसकेको छ। हामी आशा गर्छौँ केही समयभित्र यसको पठ्यपाठन पनि सुरु हुन्छ। त्यति मात्रै नभएर प्रेसिडेन्सी युनिभर्सिटी, वान्स प्रेसिडेन्सी कलेज र कलकत्ताको प्रेसिडेन्सी कलेज र यहाँ तल दार्जिलिङ गभर्मेन्ट कलेज एट पार थियो, दुईटा बराबर थियो, ट्रान्सफर पनि दुईटा कलेजभित्र मात्रै हुन्थ्यो। तर आज कलकत्ताको प्रेसिडेन्सी युनिभर्सिटी, प्रेसिडेन्सी कलेज, प्रेसिडेन्सी युनिभर्सिटी भयो दार्जिलिङ, जहाँको ती छ दार्जिलिङ गभर्मेन्ट कलेज। र हामीले त्यसको पनि कुरा उठाउँदाखेरि आज मुख्यमन्त्री ममता ब्यानर्जीले खरसाङमा प्रेसिडेन्सी युनिभर्सिटीको हिमालयन क्याम्पस पनि सुरु भएको छ, कम्प्लिट बिल्डिङ सुरु भयो, अब पठ्यपाठन त्यहाँ सुरु हुन्छ। र त्यहाँ को पढ्छ? हाम्रै भाइहरू पढ्छ, गोर्खा भाइहरू पढ्छ, गोर्खा बहिनी नै पढ्छ। र हामी जातिको सेवा चाहिँ यसरी हातले गर्दैछौँ, मुख बजाएर होइन नि त। मुख बजाएर जातीय आइडेन्टिटी, गोर्खाको आइडेन्टिटी, गोर्खा एकताको कुरा गरेर होइन, हामीले सेवा गरेर, हातले सेवा गरेर चाहिँ जातिको सेवा गर्दैछौँ हामीले। तपाईँलाई अन्ततः एउटा प्रश्न गर्न चाहन्छु है, इलेक्सन अवधि है हुनु अगाडि दिदीले तपाईँलाई पिपिएस म नै दिन्छु भन्ने उहाँले कुरा राख्नु भएको थियो। यो पिपिएस बारे तपाईँले प्रेसर गर्नुभएको छ कि छैन? यो पिपिएस विषय लिएर हामी कुरा चल्दैछ, उहाँले घोषणा भन्नुभएको कुरा चल्दैछ। अब सबैले दिल्लीतिर हेर्छ भने यहाँको किन कराइबस्नु, सबैले दिल्लीतिर धाउँछ भने यहाँ हामी किन कराइबस्नु? त्यो त तपाईँको कर्तव्य भन्छ नि त, तपाईँले त जनताको प्रतिनिधि हुनुहुन्छ, फेरि तपाईँले होइन। यो चाहिँ पहिला नि होइन, यो चाहिँ पहिला त अब जसले भोट जितेको छ नि उसको कर्तव्य हो। जसले भोट जितेर दुनियाँ किसिमको बगम फुसे कुरा गरेर गएको छ नि, पहिला उसले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। उसले कति जिम्मेवारी निभाउँदैछ त्यो हामी हेर्दैछौँ। भनेपछि हार्नेको केही कर्तव्य रहँदैन? होइन, हार्ने कर्तव्य हामी त वाच गर्दैछौँ। जब उनीहरू ढिलो गर्छ त हामी कुरा उठाउँछौँ। हामी पहिला वाच गर्दैछौँ, उनीहरूले कति पाइला चाल्छ, कति गर्छ। हजुर, त्यो त जनताले पनि बुझ्नु पर्यो नि त। अब जसलाई भोट दियो उसलाई पहिला उसलाई हामी ढौडाउनु पर्यो नि त। तपाईँको पर्खाइ नै कमजोरी त होइन? हाम्रो पर कमजोरी पटक होइन। हामीले जसले वचन दिएको होइन, जसले वचन दिएर भोट बटुलेको छ, जसलाई आस्था राखेर जनताले भोट दिएको छ, फर्स्ट एन्ड फरमोस्ट ड्युटी उसको हुन्छ। फर्स्ट एन्ड फरमोस्ट ड्युटी उसले निभाउनुपर्छ। उसले भोट पाएको छ नि त, भोट बटुलेको छ नि त उसले, त उसको फर्स्ट ड्युटी उसको हुन्छ। भनेपछि उसले ड्युटी ननिभाएको खण्डमा त तपाईँले काम गर्नु, ड्युटी उसले निभाउनु पर्यो नि। भोट किन बटुले त अन्त मान्छेलाई किन लट्टायो त उसले? त्यो सजिलो भयो त। उसले भोट बटुलेर ऊ एमएलए हुने होइन, भोट चाहिँ बटुलेर ऊ एमएलए हुने, अनि काम गर्नु चाहिँ अर्को विपक्षीलाई उसले आश गर्नुपर्ने, त्यो त मिलेन नि त। भोट बटुलिसकेपछि जुन वचन जनतालाई दिएको छ अस्ति इलेक्सनको दौरान, त्यो त उसले पुरा गर्नुपर्छ नि त। पुरा गर्नुपर्छ। उसले के वचन देख्छ हो त? हामी भन्दैछु त, म पहिला भर्खर उनीहरूले केही पहिला पहल गरोस् न उनीहरूले। तर मैले के भन्दैछु भने तपाईँहरूले चाहिँ किन चाप दिनुहुन्न? कसलाई? जसले काम गरेको छैन।
त्यसले जितेर जानेहरूलाई चाप दिनु त सक्नुहुन्छ नि, किन गर्दैनस् भने प्रश्न झुन्डाउनु पनि त सक्नु भएको छैन तपाईँले। होइन, प्रश्न झुन्डाइरहेको छ त। अन्त अस्ति एसपी शर्माज्यू त्यहाँ देखेन, एउटा व्यक्तिले सबैलाई उयो गर्थ्यो त। अन्त प्रश्न बोलिरहेको छ त, जनता भएर उहाँ के पो गोर्खाली सानो पार्टी छ, उहाँले खै सबलाई हल्लाइदियो त। अन्त हल्लाइदिइरहेको छ त। अन्त अहिले अब हामीले हल्लायो भने त के हुन्छ हुन्छ। एसपी शर्माज्यूले र हल्लाउँदा त्यत्रो भयो, हामीले हल्लायो भने त के हुन्छ यिनीहरू। दाजु म अहिलेमा एउटा प्रश्न जोड्न चाहन्छु। तपाईँले डेभलपमेन्टको कुरा गर्नुभयो होइन, हाम्रो युथहरू वेन दे त्यो सिलगढीदेखि उता जान्छ नि मेट्रोपोलिटन सिटिज, दे आर वर्किङ इन मेट्रोपोलिटन सिटिज होइन। तृणमूल कङ्ग्रेसले चाहिँ तपाईँले तामाङको भन्नुभयो, खवासको भन्नुभयो, बनाएर वेस्ट बेङ्गाल एरियामा हालि गरेको छ। बट देयर इज अ लट अफ मेट्रोपोलिटन सिटिज है, दे आर आवर युथ इज वर्किङ। त्यहाँ चाहिँ उनीहरूको चिनारी पाइँदैन क्या। वेस्ट बेङ्गाल त्यो त मैले अघि नै खालि चाहिँ तामाङ भनेर चिनेर भएन नि त। एउटा कुरा कल्चर छ, गोर्खा छ भनेर चिनेर भएन। तर इफ यु गो आउटसाइड द वेस्ट बेङ्गाल, देयर इज अ लट अफ मेट्रोपोलिटन सिटिज, आवर युथ इज वर्किङ देयर, सो दे आर फेसिङ डिस्क्रिमिनेसन क्या। त्यहाँ चाहिँ धेरै यिनीहरूलाई तामाङ भने चाहिँ, तर तपाईँको पार्टीबाट होइन एउटा कुरा तमिलनाडुमा चाहिँ किन हामीले चिनेको। एउटा कुरा भाइलाई म भन्छु कि तिमी यहाँ गोर्खा, बङ्गालको अरू बङ्गाली, पन्जाबको पन्जाबी, हङकङ गएपछि के भन्छौ तिमी? पन्जाबी भन्छौ कि इन्डियन भन्छौ? होइन, तिमी पन्जाब तिमी हङकङ गइसकेपछि पन्जाबी भन्छौ कि तिमी इन्डियन भन्छौ? यस, तिमी यहाँ राई, गुरुङ, मङ्ग, छेत्री, बाहुन, बुझेन? त तिमी दिल्ली गएपछि यु सुड से आई एम गोर्खा भन्न सक्नु पऱ्यो नि त। त्यहाँ पनि त्यहाँ चाहिँ हाम्रो उयोहरूलाई जस्तै तपाईँको वेस्ट बेङ्गालको गभर्मेन्टले चाहिँ वेस्ट बेङ्गाल एरियामा खालि गरेको पाइन्छ नि त। तामाङ भनेर चिन्यो अरे, खस भनेर चिन्यो। प्रोटेक्सन चाहिँ वेस्ट बेङ्गाल एरियामा खालि छ, तर हाम्रो प्रोटेक्सन चाहिँ सम्पूर्ण इन्डियाभरि भारतवर्षमा हुनुपर्ने, यो चाहिँ किन गरिएको छैन? उहाँको निम्ति चाहिँ उहाँको भनाइको मुताबिक के भयो भने तपाईँले स्पष्ट बुझि पनि हाल्नु भयो होला, यो गोर्खाको परिचयको निम्ति चाहिँ तपाईँहरूले चाहिँ किन कार्य गरिराख्नु भएको छैन भन्ने चाहिँ उहाँको प्रश्न। मैले भने नि त, अब यस्तो छ कि यो डिस्क्रिमिनेसनको जुन चाहिँ कुरा छ नि, तपाईँहरूले डिस्क्रिमिनेसनको कुरा, यो जुन चाहिँ रेसियल डिस्क्रिमिनेसन छ हो, जहाँ पनि हाम्रोहरूले फेस गर्दैछ। हामी कहाँ त्यस्तो रिपोर्ट आयो भने हामी सरकारलाई भन्छौँ, सरकारद्वारा त्यसलाई एक्सन लिने काम हुन्छ, हाम्रो पक्षबाट हुन्छ। धेरै यस्तो इन्स्टेन्सेसहरू छ जहाँ चाहिँ सरकारले त्यो त्यस्तो आउँदाखेरि सरकार बोलिदिएको कुराहरू पनि छ। तर यो जुन चाहिँ डिस्क्रिमिनेसन भन्ने कुरा छ, जहाँ मेजोरिटी छ, जहाँ माइनोरिटी छ, अलिकति डिस्क्रिमिनेसन यो विश्वव्यापी नै छ। यो विश्वव्यापी नै छ, मान्नुहुन्छ तपाईँहरू? अमेरिकामा जानु भने त्यहाँ पनि रेसियल डिस्क्रिमिनेसन छ, नहुनु पर्ने जस्तो विकसित देशमा त यो रेसियल डिस्क्रिमिनेसन थुप्रै जग्गा छ। तर यदि हाम्रो कोही पनि गोर्खाहरूलाई लट्स अफ एनजिओज छ, उनीहरू काम गर्दैछ यो विषय लिएर, अनि साथसाथै त्यो एनजिओजहरूले को ड्युटी हुन्छ, जो जस्तै अब मुम्बईमा छ एनजिओजहरू, कलकत्तामा छ एनजिओजहरू, दिल्लीमा छ एनजिओजहरू, बेङ्गलोरमा छ एनजिओजहरू, त्यहाँको एनजिओजले यहाँको सम्बन्धित डिपार्टमेन्टसँग, राज्य सरकारसँग जोगाजोग गऱ्यो भने अवश्य नै उनीहरूले हेल्प पाउँछ। अनि हामीलाई भन्यो भने हामी पनि राज्य सरकारलाई मार्फत गरेर त्यो हामी हेल्प पुर्याउँछौँ। तर जहाँसम्म रेसियल डिस्क्रिमिनेसनको कुरा छ, यो विश्वव्यापी छ, सबै जग्गा नै छ। अमेरिका जस्तो ठाउँमा छ, अस्ट्रेलियामा त कति म्याक्सिमम हुन्छ तपाईँहरू देखिरहनु भएको छ। तर कहीँ पनि त्यस्तो रेसियल डिस्क्रिमिनेसन हाम्रो गोर्खालाई यदि हुन्छ भने, र त्यहाँ सम्बन्धित काम गर्दै गरेको हाम्रो एनजिओजहरू छ, एनजिओजहरूले हामीलाई यस्तो छ तपाईँहरूले हाम्रो नजरमा ल्याइदियो भने अवश्य हामी राज्य सरकारसँग त्यो कुरा गर्छौँ। जाँदा जाँदै है तपाईँहरू सरकारको, राज्य सरकारको नजिक हुनुहुन्छ, राज्य सरकारभित्र के हुँदैछ अथवा के भएको छैन पहाडको जनताको निम्ति केही एउटा जानकारीमूलक कुराहरू साझा गरिदिनुहोस्। अब अघि मैले धेरै कुरा भने, सबसे ठुलो कुरो चाहिँ के छ भने पहाडमा विगत केही वर्ष अघिदेखि, पहिला भन्दिनँ, विगत केही वर्ष अघिदेखि चाहिँ दार्जिलिङ चाहिँ पोलिटिकली भ्याकुम छ। दार्जिलिङले राजनीतिक दिशा निर्देश पाएको छैन र अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङले चाहिँ आफ्नो सङ्गठन बढाएर एउटा दिशा निर्देश दिन खोज्दैछ पहाडलाई, ताकि हाम्रो पहाडको इकोनोमी राम्रो होस्, पहाडको युवा बेकारी युवा भाइहरू छ उनीहरूलाई कसरी
स्वावलम्बी बनाउने त्यो योजनातिर हामी लाग्दैछौँ। पहाडको अर्थव्यवस्था कस्तो हुनुपर्ने, पहाडको शिक्षा कस्तो हुनुपर्ने, पहाडको हेल्थ सेक्टर कस्तो हुनुपर्ने, यो दिशामा सबै मिलाएर काम गर्नुको निम्ति, किनभने अब पहाड व्यावहारिक राजनीति गर्नुपर्छ। पहाड अब भावनामा र आश्वासनमा पहाड धेरै भुल्यौँ। भावनाको राजनीति गरेर हामी कहाँ पुग्न सक्यौँ त्यो सबैलाई स्पष्ट छ। अनि ढाँटको राजनीति, आश्वासनको राजनीतिले हामीले कति समय गुमायौँ त्यो पनि पहाडलाई स्पष्ट छ। र विगत केही वर्ष अघिदेखि चाहिँ पहाड एउटा पोलिटिकली भ्याकुम छ र हिल तृणमूल काङ्ग्रेस चाहिँ यो अब यो भ्याकुम पुरा गर्नुको लागि चाहिँ अघि निस्किएको छ। हिजो मात्र हामीसँग राम्रो पिएचडी गर्ने भाइहरू बहिनीहरू हामीसँग आएर जोइन गरेको छ। अब देखियो यथार्थमा राजनीति गर्नुपर्छ पहाडले, अन्त मात्रै पहाडको समस्याको समाधान हुन सक्छ। आफ्नै घर राम्रो भएको छैन, हामी अरूको घर राम्रो बनाउनको लागि कुदेर होइन, पहिला आफ्नो घर राम्रो बनाऊ। किनभने दार्जिलिङ राम्रो हुनु भनेको, दार्जिलिङ विकास हुनु भनेको, दार्जिलिङका समस्याको समाधान हुनु भनेको, दार्जिलिङको सबै समाधान हुनु भनेको, अघि मैले भने दार्जिलिङलाई गोर्खाको किपट भनेर मान्छ। गोर्खा कस्तो छ भनेर हेर्दाखेरि भारतमा आउँदाखेरि दार्जिलिङमा आउँछ। दार्जिलिङलाई हामीले सपार्नुपर्छ, दार्जिलिङलाई सुधार्नुपर्छ। अब हामीले यो पुरानो दार्जिलिङको गौरव हामीले फर्काएर ल्याउनुपर्छ। पोलिटिकल भ्याक्युम केही वर्ष अघिदेखि पहाडमा पोलिटिकल भ्याक्युम छ। यो भ्याक्युम पुरा गर्नुको लागि चाहिँ अब तृणमूल काङ्ग्रेस एउटा भिजन राखेर अघि बढेको छ। हामी जनतालाई आह्वान गर्छौँ, एकपल्ट तपाईँहरूले सहयोग गरिदिनुहोस्, दार्जिलिङ अर्को हुन्छ। अब